हे श्राप तारा थापाको यो गीतसँगै तपाईँलाई स्वागत छ मिलिचिरी नेपालीमा म शीतल तामाङ दिदीको गीतबाट हामीले कार्यक्रमको सुरुवात गरिसक्यौँ जुन गीत सुनाउनु भयो यो गीतभन्दा अघि पनि तपाईँले धेरैवटा गीतहरू गाउनुभयो होला पक्कै पनि होइन तर यो गीतले चाहिँ तपाईँलाई तारा थापा भनेर चिनायो भनेर भनिन्छ नि है हजुर हो पक्कै पनि यो गीत मैले दुई हजार पैँतिस सालमा रेकर्ड गरेको रेडियो नेपालमा होइन यो गीत गाउनुभन्दा अगाडि मैले सायद दुई सय तिन सयवटा गीत गाइसकेको थिएँ मैले सबभन्दा पहिले मेरो रेकर्ड भएको दुई हजार अठाइस सालमा डुएट गीत गाएको थिएँ त्यसपछि मैले दुई हजार एकतिस सालमा अर्को एउटा पप शैलीको गीत रेकर्ड गरेको थिएँ होइन मायलुकै छेउमा जाँदा ए हावा यसरी न बतासी ए हावा भन्ने गीत गएको थियो त्यो पनि सुपर डुपर हिट भयो एकतिस सालदेखि नै मैले त्यो गीत प्रत्येक स्टेज प्रोग्राममा गाउँथेँ मैले त्यो त्यतिखेर रेडियो नेपालमा गएर गीत रेकर्ड गर्नु पर्थ्यो है हजुर त्यो पक्कै हो नि अरू अरू कुनै रेडियो नै थिएन कुनै एफएमहरू थिएन मात्र एउटा रेडियो नेपाल मात्रै थियो नातिकाज दाई शिवशङ्कर गर्दाै हुनुहुन्थ्यो उहाँहरूले डेट निकाल्नुहुन्थ्यो अनि त्यो डेटमा आफूले गाउन जानु पर्थ्यो होइन टेलिफोन पनि थिएन अहिले जस्तो मोबाइल थिएन होइन अनि समाचार पठाउनु पर्ने एकअर्कालाई त्यसरी तारालाई कतै भेट्यो भने डेट यति यति कतै डेट छ रेकर्डको लागि खबर गरिदिनु है भन्ने यसरी सूचना यसरी आउँथे त <laughs> त्यस्तो थियो <थी> जमाना अनि <laughs> तपाईँलाई गीत सङ्गीतमा रुचि चाहिँ बाल्यकालदेखि नै थियो जहाँसम्म मेरो आयो चेतना त्यहाँदेखि नै म एकदम गाइरहेको थिएँ अनि भाइ बहिनीहरू हेर्दाखेरि घरको कामहरू गर्दाखेरि गाइरहेको थिएँ अनि स्कुलमा पनि गाई राख्थेँ तपाईँ साथी सर्कलमा कोही त्यस्तो गीत गाउने छोरी मान्छेहरू त्यस्तोहरू हुन्थे पचास वर्ष लाग्यो मैले गीत गाएको अहिले त हाम्रो छोरीहरूको लागि त्यति राम्रो सोच विचारहरू दृष्टिहरू छैन भनेदेखि त्यति बेला त झन् पक्कै पनि थिएन किनभने छोरीहरूलाई बाहिर निस्केर गाउनु बाहिर गएर नाच्नु बाहिर गएर नाटक गर्नु त्यो चाहिँ एकदम गाह्रो विषय थियो त्यति बेला आफ्नो घर परिवारबाट सपोर्ट भएन भने त्यो सम्भवै थिएन त्यति बेला तपाईँको आमा बुवाले चाहिँ पुनरूपमा र साथ दिनुभयो तपाईँलाई हजुर पक्का पनि हो मेरो बाबाले पुरै फुली आ आ आ पनी पनी एकदम फुल्ली सपोर्ट गर्नुभयो छोरी भनेर छोरालाई पढाउने छोरीलाई नपढाउने भन्ने त्यो पनि थिएन घरको जेठी छोरी मलाई पनि त्यत्तिकै मेरो भाइ बराबरै मलाई हाम्रो आमाबाले त्यसरी नै हेर्नुभयो होइन अनि पढाउनु मन त्यत्तिकै कहिले पनि त्यस्तो अब्जेक्सन आएन पढ्नुको लागि मलाई पनि पढ्नु इच्छा लाग्थ्यो फेरि कस्तो थियो भन्नु भन्नुहोला भनेदेखि हाम्रो पालामा त्यति बेला पढे लेखेको नि एकदम कम थिए के होइन बहिनी पढे लेखेको भेटाउनु नै गाह्रो आउन आमा गर्नेहरू थियो पढ्ने लेख्ने छोरी मान्छेहरू पाउन त गाह्रो थियो भने गीत गाउने त अझ परेकै कुरा भयो त्यो पक्का हो जब म यो कला क्षेत्रमा आएँ होइन गायन क्षेत्रमा आएँ आएपछि अनि मैले थाहा पाएँ कि नपढेकाहरूलाई कस्तो दृष्टिले हेर्ने रहेछ कि पढेको छैन काम केही पाउँदैन अनि यही गाउने त हो नि नपढेपछि त्यस्तो दृष्टिकोण त्यति बेला थियो होइन नपढेकालाई असाध्यै हेप्ने त्यो मैले देखेँ त्यो मैले भोगेँ अनि त्यसपछि मैले पढाइपट्टि एकदम मैले ध्यान दिएँ म जसरी भयो नि पढ्नु पर्ने रहेछ पढाइ नै सबभन्दा ठुलो कुरा रहेछ त्यही माथि छोरी अनि मैले एकदम मैले पढाइलाई नै जोड दिएर मैले त्यसरी नै एसएलसी पास गरेपछि आइए पास गरेँ बिए पास गरेँ त्यसपछि एमबिएको लागि पनि पढ्नुलाई मैले युनिभर्सिटी पनि गएँ तर कारणवश त्यस्तै परिवार त्यस समस्याले परेर छाड्नु पऱ्यो त्यति बेला पनि गाह्रो थियो बहिनी छोरीहरूलाई है <laughs> अझै पनि सुनौला तपाईँको कुरा अर्को एउटा गीत पो सुन्न मन लाग्यो दिदी यतिखेर यो गीत चाहिँ राम थापाको सङ्गीत अनि सुरेन्द्र राणाको शब्द हो सबैले उस्तै हुन्छ माया तर मनौलो प्रीत दिन्छु सबैले दिने उस्तै हुन्छ माया तर मनौलो प्री दिन्छु तिमीलाई नै सम्झी सम्झेर चिएको तिमीलाई नै सम्झी सम्झेर चिएको मुठुभरिको चोखो गीत दिन्छु आजको मिलिजुली नेपालीमा तारा थापाको गीत सुन्दै उहाँसँग कुराकानी गरिरहेकी छु अहिले प्रविधिको चाहिँ धेरै विकास भइसकेको अवस्था पनि छ त्यतिखेर रेडियो नेपालमा गीत रेकर्ड गर्दाखेरि कतिको गाह्रो हुन्थ्यो हजुर पक्कै मैले भर्खर गीत गाएको पच्चिस टेक गइसक्यो होइन अब त्यहाँनिर कहिले बाँसुरीले बिगार्ने लिब कहिले रिदमले बिगार्ने फेरि कस्तो भयो भन्नु होला भने मैले जुन दिन मेरो त्यो डेट पाएको थिएँ मैले गीत रेकर्ड गर्ने त्यो दिन चाहिँ नि स्टुडियोमा म्युजियनहरू कोही पनि आउनु भएन कि डेट आइसक्यो फेरि कहिले पाउँछ होइन आफ्नो डेटमा त गाउनै पऱ्यो ए रिदम एकजना थियो बाँसुरी एकजना थियो अरू कोही छैन है गिटारमा चाहिँ नि गीतकार सुरेन्द्र राणा होइन मैले एकजना भाइ ल्याएको रहेछ गिटार उसले बजायो अनि बजाउँदाखेरि बिचार त्यही त हो नि कहिले नबजाएको स्टुडियोमा रेकर्ड गर्दाखेरि है बिग्रेको बिग्रेको बिग्रियो कहिले टाइमिङ बिग्रिन्छ रा रा <laughs> आ, थे थे के बिग्रिन्छ त्यसो भएर भएर पच्चिस टेक गइसकेको बहिनी हो त्यो पच्चिसचोटि मैले सुरुदेखि अन्तिमसम्म गाउँदा मेरो हालत के भयो होला त साह्रै गाह्रो भयो होला कति नै गाह्रो त्यस्तो थियो क्या त्यो बेला अहिले त धेरै सजिलो छन् बहिनी आधा लाइन मात्रै गीत गाए पनि हुन्छ है ठ्याक्कै जोड्यो अनि कुन राम्रो भएको चाहिँ त्यो राम्रोलाई जोडेर नराम्रोलाई काटेर फालिदियो त्यो आइसक्यो प्रविधि बहिनी अहिले त रेडियो नेपालमा पहिलोचोटि गीत गाउँदाको तपाईँको अनुभव कस्तो थियो त्यति बेला त म स्कुलमै पढ्थेँ होइन स्कुलमै थिएँ कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यस्तै नाइनमा त्यस्तै थियो होला म जहिले पनि म गाइराख्ने हुनाले सबैलाई थाहा थियो था मैले गाउँछ भनेर क्लास सकिने बित्तिकै सबैजनाले छुप्पिहाल्थेँ कि ल तारतार सुरु गर सुरु गर सुरु गर भन्थेँ कि बिच गीत गाउनको लागि अनि म गाउन थालिहाल्थेँ अनि त्यहीँ स्कुलदेखि गाइराख्थेँ अनि गाउँदा गाउँदै अनि मेरो साथीको दाई हुनुहुन्छ एकजना तिरबहादुर गुरुङ भन्ने अनि दाईले चाहिँ तारा तिनमा चाहिँ नि रेडियो नेपालमा गाउनै पर्छ भनेर दाईले आफै मलाई लगेर जानुभयो है मेरो साथी सीता गुरुङ म अनि तिरबहादुर गुरुङ उहाँ दाइजी गएर दाइले आफै नै त्यहाँनिर फर्महरू भरेर मलाई भोइस टेस्ट गर्नुलाई लगेर जानुभएको म स्कुलमा थिएँ अनि स्कुलमा हुँदा हुँदै म गायिका भइसकेको <laughs> थिएँ अनि कतातिर बाटोमा जाँदा जाँदाखेरि पनि कतैतिर आफ्नो गीत सु बजेको सुने सुनेपछि टक्क अडेर सुन्थेँ कि म आफ्नो गीत त्यो बेला पनि त्यस्तै थियो नि त अब कसै सबैको घर घरमा रेडियो कहाँ थियो र केही नभएको बेलामा त्यति बेला अब रेडियोबाट गीत बज्दाखेरि एउटा आफूलाई आनन्द लाग्थ्यो नि खुसी लाग्थ्यो देशमा मात्र होइन विदेशमा पनि जानुभयो तपाईँ गीत गाउनकै लागि भनेर एउटा छोरी मान्छे भएकै हुनाले गाह्रो अप्ठ्यारो पो हुन्थ्यो कि घरबाट त मलाई के पनि भएन होइन तर जस्तो म त्यति बेला कस्तो भन्नुहुन्थ्यो गायिका पनि एकदम कम हुनुहुन्थ्यो कि थिएन एकदम औलामा गर्ने गायिकाहरू हुन्थ्यो त्यसले गर्दाखेरि फेरि म धेरै बिजी हुन्थ्यो कि रातको एघार एघार साढे एघार बजी घरमा आउँदाखेरि एउटा छोरी मान्छे होइन टोलमा सबैजना कहाँबाट आए के गर्यो के चियो चासो त गर्थ्यो नि सबैले अनि चियो चर्चा हुन्थ्यो कुरा काट्थेँ यसरी जान्थेँ होटलमा गाउँछे राति आउँछे भनेर त्यस्तो कुराहरू यता छरछिमेकीबाट त हुन्थ्यो तर मलाई चाहिँ घरबाट चाहिँ नि पुरै सपोर्ट भएको हुनाले मैले वास्ता गरिनँ गरिनेको त्यो अरूले के सोच्छन् भन्ने कुरा तपाईँले सोच्नु भएन सोचेन पनि किनभने म आफ्नो नराम्रो काम थिएन नि मेरो आफ्नो राम्रो काम थिएँ म गाउने मेरो आफ्नो कला मेरो आफ्नो गायनतिर म लागिरहेको थिएँ नि म यताउता जाने त्यस्तो नराम्रो काम गरेर हिँडेको भए पो मलाई डर हुन्थ्यो त होइन मलाई हुन्थ्यो अह मलाई त्यस्तो केही लाग्थेन म किन आफ्नो राम्रो आफ्नो ठिक बाटोमा हिँडिरहेको थिएँ आफ्नो राम्रो काम गरिरहेको थिएँ मलाई कसैको पनि मलाई वास्ता पनि हुन्थेन मलाई पछि सबैले थाहा पाएँ यहाँ एक दिन दुई दिन पो त भन्छ त मान्छेले त्यसपछि यो त अब जो राम्रो काम गरिरहेछ जो राम्रो बाटो हिँडिरहेछ त्यसलाई त मान्छेले था थाहा पाइहाल्छ नि पछि त नराम्रो बाटो हिँडेको राम्रो बाटोमा हिँडेको मान्छेले थाहा पाउँछ अनि त्यही अनुसार अनि फेरि व्यवहार गर्छ नि त है अरूले जे भने पनि परिवारले एउटा छोरी मान्छेलाई राम्रो काममा साथ दियो भने चाहिँ सजिलो पनि हुँदो रहेछ अनि आफै पनि मनन गर्नु पऱ्यो कि अरूले भनेर के हुन्छ म चाहिँ राम्रो बाटोमा हिँडेको छु भन्नुपर्ने रहेछ हो नि आफू ठिक बाटोमा हिँड्नु पऱ्यो आफूले ठिक काम गर्नु पऱ्यो होइन आफ्नो सोच राम्रो हुनु पऱ्यो पछि त थाहा पाइहाल्छ ठिक रहे राम्रो रहेछ भने सबैको मुख आफै बन्द भइहाल्छ नि बहिनी जाँदा <laughs> जाँदै दिदीको एउटा गीत सुनौ सै थरी बाजा एउटै एउटै काली हाम्रो देश सैथरी घोडा एउटै चाल मेची काली सिङ्गै डेको साझा हाम्रो देश नेपाल सैथरी बाजा एउटै त धेरै धन्यवाद तपाईँलाई यो समयको लागि पहिला पनि धेरै धेरै धन्यवाद छ गायिका तारा थापासँगको कुराकानी सुनिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा शून्य एक पचपन्न चौन्न शून्य बयासीमा फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ भन्दै आजलाई मिलिजुली नेपालीबाट शीतल तामाङ विदा हुन्छ